निषेधाज्ञा जारी रहेको अवस्थामा नै कोरोना भाइरसको संक्रमण दर वात्तै बढेपछि प्रशासनले झापा जिल्लालाई लकडाउन घोषणा गर्यो। लकडाउन गरेको समय एक साता बिते पनि संक्रमण दर घट्नुको साटो बढेको तथ्याङ्क छ। अस्पतालको कोभिड वार्डमा बिरामी शून्यमा झरेको एक समय थियो, तर अहिले फेरि सैया भरिभराउ मात्र होइन सैया नै नपाउने अवस्था छ। मेची प्रादेशिक अस्पताल कोभिड वार्डको दृश्य हो यो। कोभिडका बिरामी एक समय शून्यमा झरेको थियो, तर अहिले संक्रमितले बेड पाउने अवस्था छैन। इमर्जेन्सी सेवामा कोभिडका बिरामीलाई हाई फ्लो अक्सिजनमा राखिन्छ। बिरामीले इमर्जेन्सी सेवाबाट बेडमा सर्न कि त कोभिडका बिरामी डिस्चार्ज हुनु पर्यो कि त मृत्यु। होम आइसोलेसनमा बसेका हाई फ्लो अक्सिजन आवश्यक परेर अहिले अस्पताल आउने बिरामीको चाप बढी छ। कोभिड वार्डका धेरै स्वास्थ्यकर्मी संक्रमित भएपछि उपचार झनै कठिन भएको छ। बिरामीको संख्या चाहिँ सबै बढेको छ, अक्सिजन चाहिने, तर बेड चाहिँ अभाव हुन थालेछ अनि स्वास्थ्यकर्मीको पनि अभाव हुन थालेछ। भाइरस संक्रमणको दर कति तीव्र गतिमा उकालो लागेको छ भन्ने कुरा तथ्याङ्कले देखाउँछ। साउन 17 गते होम आइसोलेसनमा बस्नेको संख्या 2500 थियो, साउन 24 गते बढेर होम आइसोलेसनमा बस्ने 3500 नाघेको छ। लकडाउन पूर्व संक्रमण दर 36% थियो, एक हप्ता यता बढेर 42% भन्दा उकालो लागेको छ। यो भाइरस तीव्र गतिमा सरेको एक उदाहरण हो। सरकारले जुन चाहिँ पोलिसी बनायो कि कन्ट्याक्ट ट्रेसिङमा आएका लक्षण चिन्ह देखिएकालाई मात्रै टेस्टिङ गर्ने, लक्षण चिन्ह नदेखेका तर कन्ट्याक्टमा आउनुभएका मानिसहरूलाई, जो बिरामीसँग कन्ट्याक्टमा आउनुभएका मानिसहरूलाई तपाईँको होम क्वारेन्टाइनमा बस्ने अथवा सुरक्षित भएर बस्नको लागि सल्लाह दिइन्छ। अन्त उहाँहरूलाई सुरक्षित बस्नुहुन्छ बस्नुहुन्न त अब सधैँभरि रुम्ने त कुरा आउँदैन। हेर्नु, कोरोना भाइरस संक्रमणको चेन ब्रेक गर्न लकडाउन घोषणा गरिएको हो, तर लकडाउनको समयमा नै संक्रमण वृद्धि हुनु अनुसन्धानको विषय बनेको छ। संक्रमणबाट बच्न स्थानीय बासिन्दा आफै सचेत हुन आवश्यक छ। व्यक्तिले स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्न जरुरी छ। अनिवार्य मास्कको प्रयोग गर्ने, सोसल डिस्टेन्स कायम गर्ने र भिडभाडमा नजाने र भिडभाडजन्य गतिविधि नगर्ने हिसाबले हामी चाहिँ सबै व्यक्तिले यसमा चाहिँ सचेतना अप्नाउन जरुरी छ भन्ने मलाई लाग्छ। कोरोना भाइरसको पहिलो लहरमा परिवारको एक सदस्य संक्रमण भए सर्ने दर अति न्यून थियो। दोस्रो लहरमा परिवारको एकजना संक्रमित भए परिवारका सबैमा सर्ने हुँदा संक्रमणको दर उच्च देखिएको छ। झन् भाइरसको तेस्रो लहरको चर्चा चलिरहँदा अब भाइरससँगै जिउने कला शिक्षाको आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि गणेशन मुखिया झापा।